अब एउटा नयाँ एल्बम गर्दैछु र यो एल्बम क्वालिटी फिल्मले भिजुअल पनि गर्दै हुनुहुन्छ, बजारमा ल्याउँदै हुनुहुन्छ। अब यो गीतको बारेमा भन्नुपर्दा, यहाँभन्दा पहिलाको सुटिङ र यो अहिलेको सुटिङमा अलिक धेरै अलिक फरक पाएको छु मैले, किन भन्दा यसमा चाहिँ खासै साँच्चै नै डाइरेक्टरले गीतको भाव र मेरो सङ्गीतको भावलाई बुझेर भिजुअल गरे हो कि भन्ने मलाई लागेको छ। त्यसो गर्दा म खुसी छु। पहिला पनि उमेश सरले मेरो एउटा तिजो गीत गरिसक्नु भएको छ, मन परेको मान्छे भन्ने। म जापानमै थिएँ र मैले जापानबाट फोटो मात्रै पठाएको थिएँ, उहाँले भिजुअल गर्नुभएको थियो। अन्तमा म नेपाली दाजुभाइ दिदीबहिनी मेरो सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र साथसाथै एउटा नेपाली कलाकार, नेपाली साहित्यकार, नेपाली आफ्नो परम्परा मौलिक झल्कनी नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्। अनि तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूले माया गरिदिनु भयो भने हामीलाई एकदम धेरै खुसी लाग्छ। अनि राम्रो भएन भने तपाईँहरूले सुझाव दिनुभयो भने अझै धेरै हामी भविष्यमा त्यसलाई सुधारेर लान सकिन्छ। हजुर, यस गीतको नाम जुनी भर छ र रमाइलो पाराको गीत रहेको छ र सम्पूर्ण टिमहरू मिलेर यो गीतलाई एउटा क्वालिटी दिनको लागि सङ्घर्ष गर्नुभएको छ र सङ्घर्ष गर्दैछौँ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपाली समाजमा आएका विभिन्न किसिमका गीतहरूमध्ये एउटा छुट्टै पृथक रूपमा यो गीत बन्नेछ भन्ने मलाई आशा लागेको छ र आज मौसमले पनि साथ दिएको छ र सुटिङ स्पोटमा गीतले माए अनुसारको लोकेसनमा अत्यन्तै हाम्रो उमेश दाजुले मिहिनेत गरेर आफ्नो निर्देशन देखाउनु भएको छ र म पनि एउटा अभिनयको रोलमा अभिनय गर्दैछु र म पनि अत्यन्तै खुसी छु। गीत त एकदमै तपाईँको अहिले निस्किरहेको दोहोरीभन्दा अलिकति डिफ्रेन्ट प्याटर्नको छ, अलिकति मेलोडी पनि राम्रो छ, गीत राम्रो छ एकदमै। आज यो गीतको कथाले माग्यो अनुसार तपाईँको के अरे झर्नाको सिन थियो हाम्रो, त्यो यस्तो जाडोको बेला पनि झर्नामा भिजेर मैले के अरे त्यहाँ सिनमा काम गरी भर्खरै म कभर चेन्ज गरेर बसेको।